नमस्कार. अहिले हामी 15 राङनाङ याङयाङ क्षेत्रका एसडिएफका उम्मेदवार श्रीमती राजकुमारी थापासँग अहिले हामी यहाँ अलिक इन्ट्रेक्सनको लागि आएको छौँ है. र हामी जान्नेछौँ यसपालि उहाँको यो चुनाउ 2019 को चुनाउ उहाँले कसरी अगाडि बढिरहनु भएको छ भनेर. सर्वप्रथम तपाईँलाई स्वागत छ. धन्यवाद. आज राजकुमारी थापालाई चाहिँ एउटा सोसियल वर्कर र पहिला पञ्चायत हरू धेरै अगाडिदेखि गर्दै आएको भनेर चिनिन्छ है. र अब अचानक अब यस्तो प्रकार 2019 चाहिँ तपाईँलाई यो जुन चाहिँ एसडिएफले चाहिँ टिकट दिएर चाहिँ तपाईँलाई चाहिँ कस्तो अनुभव भइरहेको छ? विशेष गरेर तपाईँलाई धेरै धेरै धन्यवाद. यो एउटा मैले आफ्नो कुरा राख्ने मौका पाएको छु. र म समाजसँग जोडेर है काम गर्दै आउने आएको यो अचानक यो यसपालि 2019 को विधानसभा चुनाउमा एसडिएफ पार्टीको सामान्य नेताले यो उम्मेदवारिताको त्यो यति गरिमामै यो जिम्मेवारी दिनुभएकोमा मलाई विशेष गरेर त मलाई अति नै खुसी पनि लागेको छ. किनकि यो टिकट चाहिँ अब सम्पूर्ण चेलीहरूको सम्मान स्वरूप यहाँनिर उहाँले प्रदान गर्नुभएको छ. अनि यसलाई मैले एउटा असल एउटा अवसरको रूपमा मैले लिएको छु. अनि यो चुनौतीलाई यो जुनै चुनाउ छ यो चुनाउलाई यति असल ढङ्गमा है शान्तिसँगले यति असल ढङ्गमा यसलाई भारी मतले विजय गराउनै पर्छ भन्नेमा म जुडेको छु अहिले. राङराङ याङयाङ यस क्षेत्रमा है तपाईँको तिनजना आर छ है. तपाईँको एउटा राजकुमारी थापा भयो, एउटा आरन चामलिङ हुनुहुन्छ, त्यसको बादमा एकजना आरके बस्नेत सायद हुनुहुन्छ है, उहाँ हुनुहुन्छ. तिनजना आर प्लस आरकै जग्गामा राङराङ याङयाङबाट. र कसरी हेर्नुहुन्छ उहाँहरूलाई चाहिँ तपाईँले अब एज अ एउटा अपोनेन्टको तर्फबाट उहाँलाई अपोजिसनको तर्फबाट कसरी हेर्नुहुन्छ? हामी राङराङ याङयाङ क्षेत्रमा चारजना छौँ, तर चारजनामा तिनजना चाहिँ आरबाट उठेको छ अनि एकजना चाहिँ के छ है कमला राई हुनुहुन्छ. र म उहाँहरू जो सिनियर हुनुहुन्छ है उमेरले पनि सिनियर, अब पोलिटिक्समा पनि सायद मभन्दा सिनियर, अनि उहाँहरूलाई चाहिँ मैले एउटा यो रूपमा हेरेको छु. म एउटा चेली हो है, म एउटा यो महिला उम्मेदवारको रूपमा खडा छु. मैले उहाँहरूलाई एउटा जुन यो हामी चुनाउको समयमा छौँ उहाँलाई चाहिँ उहाँहरूलाई चाहिँ म यस्तो प्रकारले लिएको छु. उहाँहरू पनि एउटा यही समाजको दाजुभाइ हो अनि मैले जुन काम गर्दैछु मेरो चुनौती भनेको चाहिँ भोलि विजय चाहिँ मात्रै होइन अझै समाजलाई नै जिताउने है अनि समाजलाई नै समाजकै जित गराउनुको लागि म एसडिएफ पार्टीको उम्मेदवारको हैसियतमा म खटिरहेको छु, 100% दिइरहेको छु. अनि उहाँहरूलाई त्यस्तो डरलाग्दो मलाई भन्नु केही छैन. उहाँहरूलाई मैले चुनौतीको रूपमा पनि लिएको छुइनँ. उहाँहरू पनि चुनाउको मैदानमा हुनुहुन्छ, उहाँहरू आफ्नै तयारी हुनुहुन्छ. म चाहिँ सम्पूर्ण जति पनि यङहरू छ उहाँहरूसँग जोडेर है अनि जति पनि हाम्रो समाजको वरिष्ठहरू छ उहाँहरूसँग पनि जोडेर अनि असल समाज निर्माण गर्नमा म तयारी भएको कारणले गर्दा त्यसमा सबैको साथ हुन्छ. अनि यो चाहिँ मेरो लागि उहाँहरूसँग त्यति बेसी डरलाग्दो चुनौती होइन, किन हाम्रो एसडिएफ पार्टीको नीति र सिद्धान्त समाजसँग जोडेको छ. अच्छा, यो जुन चाहिँ तपाईँको क्षेत्रमा बाई इलेक्सन भएको थियो एक समयमा है, र सरकार तपाईँहरूको सरकार हुँदै पनि यहाँबाट तपाईँहरूको पार्टी हारेको थिए. एउटा विषयलाई यस्तो लाग्छ मलाई चाहिँ, त्यो विषय चाहिँ के हो भन्दाखेरि युनिभर्सिटीको एउटा ठुलो मुद्दा थियो त्यसमा है. र यो युनिभर्सिटीको मुद्दा चाहिँ यति साह्रो लम्केर तन्केर जाँदैछ है, यसलाई तपाईँले कसरी हेर्नुहुँदैछ? प्रथमचोटि चाहिँ 2014 जुन उपचुनाव भयो बाई इलेक्सन, यो बाई इलेक्सनमा एसडिएफ पार्टीको सरकार हुँदाहुँदै पार्टी हार्यो यो चाहिँ युनिभर्सिटीको कारणले कदापि होइन. यो त हामी मान्दै मान्दैनौँ. किन भन्दा युनिभर्सिटीसँग जोडेको छैन. तपाईँ हामीलाई याद छ रूपनारायण चामलिङ सर जो हाम्रो सामान्य पार्टी अध्यक्ष महोदय कहिलाई भाइ हुनुहुन्थ्यो, अनि त्यो चुनाउमा उहाँको जित चाहिँ यहाँको सम्पूर्ण एसडिएफ प्रेमी जनताहरू जसले एसडिएफ पार्टीलाई लगातार रूपमा सरकारमा ल्याउँदै थिए उहाँहरू चाहिँ भ्रममा परेको. कि साधारण सजिलो भ्रम चाहिँ के हो भन्दा चाहिँ एउटै घरको हो, दाजुभाइ हो, उहाँहरू मिल्छै मिल्छ, उहाँलाई नै फेरि हामीले इन्डिपेन्डेन्ट जिताउँदा पनि पार्टीमा मिल्छ र हाम्रो धेरै उन्नति हुन्छ भने साधारण जनताको मनमा एउटा भ्रम पैदा गरिदिएको त्यो मात्रै हो. अनि युनिभर्सिटी चाहिँ यो उपचुनाउको हार्नुको मुद्दा कदापि होइन. यो चाहिँ एकदमै सबैजनालाई म जानकारी दिन चाहन्छु, यो चाहिँ एक होइन, दुई होइन, तिन हुँदै होइन. यो चाहिँ उपचुनाउको पार्टी यहाँ हार्नु कारण चाहिँ एउटा भ्रम हो, मान्छेको मनमा भ्रम पैदा गरिदिएको थियो नि त. अहिले मान्नुहुन्छ यो युनिभर्सिटी अहिलेको 2000 चुनाउको मुद्दा छ कि भनेर? यो मान्दै मान्दिनँ म. यो युनिभर्सिटी निर्माण कार्यमा निर्माण भइरहेको छ, यो निर्माण हुन्छै हुन्छ, किनकि सरकारले चिताएको छ, हाम्रो नेताको आफ्नो सपना हो सिक्किममा युनिभर्सिटी याङगाङमा बनाउने भनेर. अनि यो पालिको यो 2019 को आम चुनाउ
विधानसभाको आम चुनावमा पनि युनिभर्सिटीलाई केन्द्र गरेर विपक्षहरू खडा छैन यो चाहिँ ठोक्का दिन्छ। आज हामीलाई थाहा छ उहाँहरू यो चुनावी मैदानमा आफ्नो स्वार्थ पुरा गर्नको लागि खडा भएको छ। उहाँहरू त व्यक्तिगत स्वार्थ लिएर चाहिँ परिवर्तन भनेर भन्दैछ, तपाईँ हामी सुनेर चाहिँ यो परिवर्तन चाहिँ हामीलाई त चाहिन्छ, हामी सबै युवाहरू तयार छौँ, हामी सबै आमा चेली बाउहरू तयार छौँ, परिवर्तन चाहिन्छ भने योभन्दा राम्रो हुन पऱ्यो परिवर्तन। सिक्किम युनिभर्सिटी पुरा गर्नको लागि हामी फेरि 2019 एसडिएफको सरकारले हुँदैछौँ। अनि यो भन्न चाहन्छु यो युनिभर्सिटी सिक्किम युनिभर्सिटी चाहिँ उहाँहरूको मुद्दामा छैन, उहाँहरूले यो कुरामा यो अफवाह फैलाएर यहाँकै सत्य कुरालाई लुकाएर खास कुरा आफू चाहिँ चौकीमा पुग्ने दाउ मात्रै हो, समाजसँग कति जुडेको छ भन्ने त उहाँहरूलाई नै थाहा छ। राजकुमारी थापा भविष्यमा अब आउँदो यो 2019 विजय भएर आएछ भने यस मुद्दालाई के पुरा गर्ने एकदम ठान्नु भएको छ? म त यो जुन चाहिँ मुद्दा छ यो मात्र होइन अरूहरू पनि छ। सिक्किम युनिभर्सिटी जो हाम्रो नेताको सपना छ, चुनाउ पश्चात विजय एसडिएफ पार्टीको सरकार गठन हुन्छ अनि यो मुद्दामा म त 100% दिने हो त हुनै पर्छ, किन यहाँ यो युनिभर्सिटीको सफलतापूर्वक यसको निर्माण चाहिँ यहाँ सम्पूर्ण राङगाङ याङगाङवासीसँग जोडेको छ, यस कारणले गर्दा मेरो त अडान छ। अरू केही विशेष मुद्दाहरू तपाईँले देख्नुभयो एज अ सोसियल वर्कर? एज अ सोसियल वर्कर मैले भन्नु पर्दाखेरि विशेष गरेर अहिले जुन हाम्रो युवाहरूलाई दिग्भ्रमित पार्ने कार्यक्रम हुँदैछ है, विशेष गरेर मेरो मुद्दा चाहिँ हामी यङहरूसँग जोडेर जो फर्स्ट भोटर्सहरूसँग उहाँसँग जोडेर, किनभने उहाँसँग चाहिँ म डाइरेक्ट इन्टरेक्ट गर्ने मलाई इच्छा छ। के भन्दा चाहिँ हामीले राम्रो समाज चाहिन्छ नि होइन, बाँच्न शान्ति हुनु पऱ्यो, राम्रो जे पनि गर्छौँ राम्रोसँगले गर्नु पऱ्यो अनि अवसर पाउनु पऱ्यो, विकास भयो भने अवसर हुन्छ। अनि सरकार किन बनाउनु पर्ने, के को लागि सरकार बनाउनु पर्ने भन्ने विषयमा चाहिँ म यो विशेष गरेर चाहिँ म यङहरूसँग जोड्न चाहिरहेछु, किन भन्दा यो नानीहरू नै भोलिको सरकार बनाउने हो, सरकारमा जाने म हो। त्यसै कारणले हाम्रो जिम्मेवारी हुन्छ कि सही र साँचो कुरा बताएर भोटको सदुपयोग गर्न सिकाउने हो अनि यो मेरो लागि एउटा अब 30 अब दिन पनि धेरै समय पनि कम्ती छ, सायदै 10 बाँकी छ होला है अब चुनाव प्रचारको, र अब 30 वार्ड छ तपाईँकोमा, अब यो वार्डहरूलाई चाहिँ अब तपाईँले कसरी कभर गर्नु? 30 वार्डमा मैले अहिले 10-12 वार्ड सकिसकेको छ, दिन रात एक गर्ने म है। मैले मेरो पार्टीको जुन चाहिँ प्रचार प्रसारको काम विभिन्न तरिकाले गरिरहनु भएको छ कार्यकर्ताले, मेरो काम अहिले भइरहेको छ उहाँहरूसँग गएर मैले विचार सार्दै अनि मैले परिचय दिने काम, यो म दिन रात एक गरेर पनि म टाइमभन्दा अगाडि यसलाई परिचय आदान प्रदानको सकेर 30 वार्डमा सकेर फेरि म अर्को कार्यक्रम पनि चुनावभन्दा अगाडि नै गर्ने तयारीमा छु। धेरै धेरै धन्यवाद। र उहाँ हुनुहुन्थ्यो 15 राङगाङ क्षेत्रबाट राजकुमारी थापा उम्मेदवारको रूपमा यहाँबाट खडा हुनुभएको छ एसडिएफ पार्टीबाट, र म अजय अग्रवाल सिक्किम क्रोनिकलको लागि धन्यवाद।